नेपाल बन्दकै दिन मुगुको सदरमुकाम जलेर नष्ट भएको छ। आगो कसरी लाग्यो, कहाँबाट लाग्यो भन्ने जानकारीको लागि भिडियोलाई अन्तसम्म हेर्नुहोला। मुगु जिल्ला स्थित गमगढी बजारमा सोमबार राति भीषण आगलागी भएको हो। उक्त आगलागीबाट 17 घर जलेर पूर्ण रूपमा खरानी भएको प्रहरी नायब उपरीक्षक चित्र भट्टराईले बताए। सोही आगलागीबाट मानवीय क्षति नभए पनि धन सम्पत्ति जलेर खरानी बनेको उनको भनाइ छ। राति 12 ठिले तामाङको घरबाट सल्केको आगो 5 80% नियन्त्रणमा आएको र आगो अझै निभाउन नसकेको उनको भनाइ छ। आगो नियन्त्रण गर्न स्थानीय जनपद प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, नगर प्रहरी, रेडक्रस कर्मी खटेका प्रमुख जिल्ला अधिकारी रामबहादुर महतले जानकारी गराए। सोही आगलागीबाट क्षति कति भयो भन्ने विवरण आउन बाँकी रहेको उनको भनाइ छ। झन ठुलो एकदम चम्किन लाग्यो क्या, आगो झन् चम्कि लागिरहेको छ। थोरै लाग्दैन, धेरै पानी थोरै लाग्दै लाग्दैन, मैले कसरी के लाग्यो प्रारम्भ अनुभव होला हो, के होला कसरी के लाग्यो त्यही त नै। यहाँ बाहिरसम्म यति टाढा पुलिस आउँछ, झन् ठुलो एकदम चम्किन लाग्यो क्या, आगो झन् चम्किन लागिरहेको छ।